You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रविधि मैत्री शिक्षा आजको आवश्यकता, प्रधानमन्त्री ओली। थप 152 जनामा कोरोना पुष्टि। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केही दिनमा बोर्ड निर्णय गर्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सडक मार्गसँगै सूचना मार्ग निर्माण गर्नुपर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधि मैत्री शिक्षा आजको आवश्यकता भएको बताउनु भएको छ। राजधानीमा बिहिबार गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओली नेपालको आवश्यकता अनुसारको शिक्षा आवश्यक भएको बताउनु भएको हो। उहाँले शिक्षा राम्रो हुनका लागि शिक्षक पनि राम्रो हुनुपर्ने बताउँदै शिक्षा विकासको आधार भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले विगतमा शिक्षा क्षेत्रमा परिवर्तन गर्न खोजिए पनि खासै परिवर्तन नभएको उल्लेख गर्दै प्राविधिक शिक्षालाई प्राथमिकताका साथ अगाडि लैजानुपर्नेमा जोड दिनुभयो। विकासका कामहरू ताकि उसले आफूलाई निष्क्रिय आफ्नो सामर्थ्य शक्ति आफूसँग रहेको क्षमता ऊर्जा त्यो कुनै पनि हिसाबले खेर जान नदियोस्। त्यसको प्रबन्ध पनि, त्यसको चाँजो बाजो, त्यसको व्यवस्थापन र संयोजन पनि सरकारले गर्नुपर्छ। यसर्थ हामी आज यी कुराहरूमा लागिरहेका छौँ। त्यसका लागि हामीले हाम्रा शिक्षा आर्जन गर्ने वा शिक्षा प्रदान गर्ने एउटै थलो हुन्छ। शिक्षा प्रदान गर्ने र शिक्षा जहाँ प्रदान गरिन्छ त्यहीँ आदान गरिन्छ। शिक्षाको आदान प्रदानको थलो शिक्षालाई गुरुले जहाँ शिक्षा दिन्छन् चेलाले त्यहाँ शिक्षा ग्रहण गर्छ, अथवा त्यसै कारण विद्या आलय भनिएको, विद्याको घर, विद्याको मन्दिर। यी कुराहरूलाई पनि हामीले हरेक हिसाबले संरचनागत हिसाबले सबलीकरण गर्ने। त्यसलाई सबलीकरण भनेको रेट्रोफिटिङ भने होइन है, प्रबलीकरण भने होइन। तिनीहरूलाई चाहिँ मजबुत बनाउने, सक्षम बनाउने र त्यसै गरी शैक्षिक हिसाबले, ज्ञानको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले पनि सक्षम बनाउने, आवश्यक सामग्रीहरू उपलब्ध हुन सकून्। भौतिक सामग्रीहरू, विद्यालय, भवन, कक्षा कोठा, अरू सुविधाहरूसहित आधुनिक आवश्यकता अनुसार आवासीय, छात्रका लागि, शिक्षकका लागि भएन भने डे स्कलरसिप भने जस्तो हामी दैनिक स्कुल जान्छौँ, फेरि घर फर्किन्छौँ। त्यस प्रकारको हुँदा त्यहाँ अरू स्वास्थ्य सम्बन्धी प्रबन्धहरू, दिनचर्यासँग सम्बन्धित प्रबन्धहरू, तिनीहरू सहितका विद्यालयहरू हुन सक्छन्। त्यहाँको विद्यालय व्यवस्थापन सञ्चालनका लागि चाहिने र अरू विद्यार्थी शिक्षकका लागि चाहिने कक्षा कोठादेखि लिएर, फर्निचरदेखि लिएर, अरू सामग्रीहरूदेखि लिएर सबै सामग्रीहरू र शिक्षणका लागि आवश्यक पर्ने उपकरण, विज्ञान सम्बन्धी होस् या अरू कुरा सम्बन्धी उपकरण। प्रधानमन्त्री ओलीले आफ्नो सरकारले विकासका गतिविधि मात्रै नभएर शिक्षा, स्वास्थ्य लगायत विकास निर्माणका नयाँ योजनाको सुरुवात गरेको बताउनुभयो। उहाँले मेलम्ची खानेपानीको सफलता लगायत थुप्रै योजनामा सरकारले सफलता पाएको जानकारी गराउनुभयो। उहाँले बाटो, ढल र विद्युतको तालमेल मिलाउँदै विकासको गतिलाई अघि बढाउनुपर्ने बताउनुभयो। उहाँले निर्माणका कुरामा इतिहास
झल्कने र आधुनिकता टल्ने हुनै पर्ने बताउँदै समृद्धि नेपाल र खुसी नेपालको परिकल्पना गरिएको बताउनुभयो। नेपालमा बिहिबार थप 152 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,461 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा 3,031 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 65 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,72,851 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,579 जना आइसोलेसनमा र 63 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 22,75,540 वटा PCR गरिएको मन्त्रालयले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केही दिनमा बोल्ड निर्णय गर्ने जनाएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थानीय कमिटी बैठकले केही दिनभित्र माओवादी केन्द्र नयाँ निर्णय गर्ने जनाएको हो। बैठकमा अध्यक्ष प्रचण्डले काङ्ग्रेस र जसपाले केही दिनमा निर्णय गर्ने र त्यसकै आधारमा भावी रणनीति बनाउने बताएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले परिस्थितिले अझै ठोस आकार नलिएको हुनाले अझै 1-2 दिन कुर्दै स्थायी कमिटीको बैठकले बोल्ड निर्णय गर्ने जानकारी दिनुभयो। अहिलेको राजनीतिक परिस्थितिमा अगाडि कसरी बढ्ने भन्ने बारेमा निर्कुल गर्न केही समय पनि माग गर्नुभएको छ। यो सबै परिस्थिति हेर्दा हामीले स्थायी कमिटीको औपचारिक बैठक 1-2 दिनभित्रमा बसेर नै अहिलेको राजनीतिक घटनाक्रमहरूलाई कता लैजाने र कोर्स कसरी अगाडि बढाउने भन्ने बारेमा र हाम्रो भूमिकाको बारेमा हामी आवश्यक निर्णय लिनेछौँ। त्यसको साथसाथै आज हामीले हाम्रो पार्टीको साङ्गठनिक प्रक्रिया कसरी अगाडि बढाउने र देशव्यापी रूपमा अभियान कसरी लैजाने, राष्ट्रिय रूपमा प्रशिक्षण भेला वा सम्मेलन चाहिँ के गर्ने भन्ने बारेमा पनि प्रारम्भिक छलफल फेरि गरेका छौँ। हाम्रो स्थायी कमिटीको पहिलाको चाहिँ सोचअनुसार नै हामीले स्थगित केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेला वा सम्मेलन छिटै गर्ने र त्यो चाहिँ स्थायी कमिटीको बैठकबाट औपचारिक रूपमा निर्णय गर्ने निष्कर्ष पनि निकालेका छौँ। उहाँले नेकपा माओवादी केन्द्रको संगठनिक संरचना बलियो बनाउन देशभर कार्यकर्ता परिचालन गर्ने बताउँदै उहाँले सरकारलाई औपचारिक पत्र लेखेर समर्थन फिर्ता लिएको जानकारी दिन मात्रै बाँकी रहेको बताउनुभयो। यो पार्टीको एकतापछि यो सरकार 76-1 को सरकार भएको थियो। 76-1 को सरकारलाई सर्वोच्च अदालतको फागुन 23 गतेको आदेशले नेकपालाई 2टा पार्टीमा विभाजन गरिदिइसकेपछि हामीसँग समर्थन मागे पनि छैन, हामीले औपचारिकमा समर्थन गरे पनि छैन। त्यसकारणले हाम्रो समर्थन यसलाई छैन भनेर औपचारिक रूपमा लेखेर दिने मात्रै कुरा हो, त्यसले कुनै अरू प्रक्रियालाई अगाडि बढाउन रोक्दैन। त्यसैले हामी सबै राजनीतिक पार्टीहरूलाई आफ्नो कुरा प्रष्टसँग ल्याउन चाहिँ अनुरोध गर्दैछौँ। हामीले केपी ओलीकै सरकारमा कोही जानु छ, समर्थन गर्नु छ भने पनि गरे हुन्छ, तर प्रष्टसँग आउनु पर्यो। हाम्रो लाइन प्रष्ट छ। हामीले केपी ओलीको सरकारलाई विस्थापित गर्न चाहन्छौँ र मुख्यतः हामी यो संसदको विघटन गरेर देशलाई प्रतिगमनकोतिर लैजाने यात्रालाई पुनर्स्थापना पछाडि जो रोकिएको छ त्यसलाई सफल बनाउन चाहन्छौँ। अर्थात् हामी यो संसदलाई पुरा अवधि क्रियाशील बनाउन चाहन्छौँ। यही कारणले मात्रै हामीले औपचारिक रूपमा लेखेर दिनुको अगाडि सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर राजनीतिक परिस्थितिको ठिक आकलन गर्ने काम गरिराखेका छौँ। प्रवक्ता श्रेष्ठले ठोस निर्णय लिन सबै राजनीतिक दलहरूलाई आह्वान गरेको जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सडक मार्गसँगै सूचना मार्ग निर्माण गर्नुपर्ने बताउनु भएको छ। दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी बिहिबार भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले विगतमा सडक मार्ग निर्माण गरे पनि अब सूचना मार्ग निर्माण गर्न ढिला भइसकेको बताउनु भएको हो। मन्त्री गुरुङले सडक, खानेपानी, अस्पतालको विकासमा केन्द्रित भएका सांसदहरूलाई सूचना प्रविधिको विकासमा केन्द्रित हुन आह्वान गर्नुभयो। मेरो सुझाव एउटा के छ भने कुन सेवा प्रदायकले कतिमा ठेक्का लिएको, कतिमा सम्झौता गरेको, सम्झौताका शर्तहरू के थिए, उनले त्यो जिल्लामा कुन कसरी काम गरेको, त्यो सेवा प्रदायकले कसरी काम गरेको छ,
हामी अलिकति त्यसको ट्रान्सपेरेन्सी पनि गर्दा हामीले त्यो सम्बन्धित रूपमा त्यो काम भयो कि भएन। अध्यक्षज्यूले त्यसलाई प्रेजेन्टेसनमा अरू धेरै नीतिगत कुरोहरू अरू हामीले यो विश्वमा यस्तो छ, दूरसञ्चार यस्तो छ, देशभरिकै कुरो भन्दाखेरि पनि सम्बन्धित क्षेत्रको सम्बन्धित जिल्लाको विषयवस्तुलाई बढी केन्द्रित हुने। त्यसले अहिले आइएसबीका साथीले पनि आफूले गरेको कुरोलाई 5-5 मिनटमा आफ्नो ठाउँबाट मैले यो सेवा गरेको, यति सम्झौता गरेको, आरडिटी फन्ड अथवा एनटिए फन्ड के हो, त्यो फन्डबाट मैले यो काम गरेको भन्ने कुरो त्यसरी जाने। र मान्यज्यूले अनि अहिले आफ्नो प्रतिक्रिया तपाईँहरूको के छ त, जिल्लाको समग्र तपाईँहरूले प्रदेशको पनि प्रतिनिधित्व गरेर आफ्नो कुरो राख्नुभयो भने हामीले अब आगामी दिनमा हामी कसरी काम गर्ने, हाम्रा कार्यविधिहरू कस्तो बनाउने, हाम्रो ठेक्का प्रणालीलाई कसरी सिस्टममा ल्याउने, सम्झौता गर्दाखेरि सम्झौतामा के कुरो चाहिँ प्रावधानहरू राख्ने, हामीले अब काम गर्दाखेरि कसरी जाने भन्ने कुरोतर्फ चाहिँ हामी त्यो खालको कार्यविधि नीतिगत कुरोहरूलाई पनि त्यसरी जाने। सेवा प्रदायक साथीहरूलाई पनि करेक्सन गराउने, हामी एनटिएमा बनिरहेको कमजोरी करेक्सन गर्ने, अनुगमनको कुरोहरूबाट के आयो यी कुरोहरूलाई, र अनि हामी नेपाल टेलिकमले अबको दिनमा कसरी काम गर्ने, यो कुरोको एउटा चाहिँ आगामी एउटा पूर्वाधारको क्षेत्रमा, सञ्चार क्षेत्रमा र अनि हामी डिजिटल फ्रेमवर्कको एउटा चाहिँ मार्गचित्र कोर्ने काम पनि हाम्रो हो। त्यसैले यो मार्गचित्र कोर्ने काममा हामी तुरन्त यो कुरोको प्रदेश स्तरीय छलफल यी सबै सकेपछि अनि हामी सम्माननीय प्रधानमन्त्रीको निर्देशक समितिको बैठक बसेर हामीले आगामी एउटा डिजिटल फ्रेमवर्क नेपालको चाहिँ मार्गचित्र कोर्ने एउटा चाहिँ हाम्रो लक्ष्य पनि हो। सूचना प्रविधिको विकास बिना विश्वलाई पहिचान गर्न नसकिने भएकोले सूचना प्रविधिको विकासलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने मन्त्री गुरुङको जोड थियो। उहाँले कार्य सम्पादन गर्दा पारदर्शितालाई सधैँ आत्मसात गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। कार्यक्रममा सांसदहरूले आफ्नो क्षेत्रका समस्याहरू सञ्चार मन्त्री गुरुङलाई दर्शाएका थिए। उनीहरूले विभिन्न समयमा आफूहरूले बनाएको योजनाहरू सार्थकता नपाएको भन्दै गुनासो समेत गरेका थिए। संसदीय सुनवाई समितिले चैत 22 गते उजुरीकर्ताहरूसँग छलफल गर्ने भएको छ। समितिको बिहिबारको बैठकले सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस नहकुल सुवेदी र कुमार चुडाल विरुद्ध उजुरी खोल्दै चैत 22 गते छलफल र 25 गते संसदीय सुनवाई गर्ने भएको छ। न्यायाधीश सिफारिस सुवेदी विरुद्ध 5 र चुडाल विरुद्ध 2 उजुरी परेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। माननीय सदस्यहरू, म उपयुक्त उजुरीको सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, प्रस्तावित व्यक्तिहरू आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा सचिवालयले तयार पारेको कार्यतालिकाको मसौदाको सन्दर्भमा आफ्ना भनाई भय राख्न समय दिन्छु। प्रस्तावित डाक्टर श्री कुमार चुडाल नकुल सुवेदीका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम सचिवालयले तयार गरेको मसौदालाई संशोधन सहित अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। 22 र 25। उहाँले न्यायाधीश सिफारिस सुवेदी विरुद्ध योग्यता र अदालतमा न्यायाधीशका रूपमा काम गर्दा गरेको फैसलासँग सम्बन्धित उजुरी रहेको जानकारी दिनुभयो। कोभिड-19 को सम्बन्धमा सरकारले गरेको काम कारबाहीका बारेमा अनुगमन गर्न गठित उपसमितिको प्रतिवेदनलाई प्रतिनिधि सभा अन्तर्गतका शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सांसदहरूको सुझाव सहित उपसमितिको प्रतिवेदन पारित गरिएको हो। कोरोना महामारीका बेला उपसमितिले विभिन्न अस्पताल, क्वारेन्टाइन, आइसोलेसन सेन्टर लगायतको स्थलगत अनुगमन गरेको थियो। कोरोना महामारी न्यूनीकरणका लागि आवश्यक सुझाव पनि दिएको थियो। त्यस्तै कोरोनाको प्रभावलाई न्यूनीकरण गर्न उपसमितिले सरोकारवालासँग छलफल पनि गरेको थियो। उपसमिति संयोजक जीवन राम श्रेष्ठले अनुगमनबाट अर्को जोखिमका लागि सिकाइ हुनुपर्ने बताउनुभयो। उहाँले कोरोना न्यूनीकरण र रोकथामका लागि उपसमितिले आवश्यक सुझाव दिएको जानकारी दिनुभयो।
अब निजी हस्पिटलहरूले त चाहिँ पैसा मात्र सिधाउँछु भन्दाखेरि पनि पहिला त भर्नै नलिने स्थिति बन्यो। बल्ल बल्ल सबैतिरबाट अब हामीले आवाज उठाइसकेपछि समितिले पनि निर्देशन गर्यो, सरकारले पनि त्यसलाई अनि त्यही अनुसारले अलिक पहल गरिसकेपछि बल्ल बल्ल चाहिँ उपचार गर्ने स्थिति बन्यो। अब पछि फेरि के भयो, कोभिड चाहिँ नि उपचार गर्ने, नन कोभिड उपचार नगर्ने स्थिति पनि बन्यो। पछि गएर पहिला कोभिड लिँदै नलिने स्थिति बन्यो, पछि चाहिँ नि नन कोभिड लिँदै नलिने स्थिति पनि बनेर गयो। भन्दाखेरि हाम्रो यो सन्तुलन चाहिँ नि भएन। त्यसो भएको हुनाले यो समग्रतामा एउटा पोलिसी नै बनाउनु पर्यो। हरेक हस्पिटलहरूले अब राम्रो कुरा के आयो भने हामीले त्यो स्पिरिटमा यो सुझाव लेख्यौँ, तर यसलाई चाहिँ नि सकिन्छ छुट्टै बिल्डिङ बनाउने, सक्दैन कमसेकम एउटा चाहिँ एउटा फ्ल्याटहरू भए पनि त्यसलाई सेपरेट गरेर त्यो यो खालको सङ्क्रामक रोग सम्बन्धी चाहिँ नि युनिट चाहिँ नि राख्नै पर्ने। त्यो निजी हस्पिटलहरू, त्यो चाहिँ सरकारी हस्पिटलहरू जहाँ स्वास्थ्य उपचारको चाहिँ नि केन्द्र छ त्यहाँ त्यो कुराहरू राख्नुपर्ने भन्ने कुरा हामीले चाहिँ नि त्यो स्पिरिट त्यसरी आएको। यसलाई अझ चाहिँ नि स्पष्ट बनाउने सुझाव आएको छ। एकदम यो अझ चाहिँ नि राम्रै चाहिँ नि भएको छ। उपसमितिको प्रतिवेदन आगामी 24 गते स्वास्थ्य मन्त्रालयलाई बुझाउने बताएको छ भने सोही दिन नै दोस्रो चरणको कोरोना महामारी रोकथामका लागि सरकारका तर्फबाट भएका प्रयासबारे जानकारी लिने समितिले जनाएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले दार्चुला सदरमुकाम पारिपट्टि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेको विषयमा भारतसँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको हो। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले भारतले सीमा नदी महाकालीको बहाव परिवर्तन गरेर दार्चुला सदरमुकाम पारिपट्टि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेको विषयमा अविलम्ब भारतसँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको हो। अति संवेदनशील विषयमा सरकारको कुनै धारणा नआएकाले यथाशीघ्र यस विषयमा समितिलाई जानकारी गराउन समेत सरकारलाई निर्देशन दिएको समिति सभापति निरा देवी जैरूले बताउनुभयो। उहाँले तटबन्ध निर्माणका विषयमा गम्भीर भएर आवश्यक कदम चाल्न पनि सरकारलाई भनिएको जिकिर गर्नुभयो। केही सरकारी समेत रहेको नेपाली भूभाग महाकाली नदीको पारी सदरमुकामबाट पश्चिमतर्फ पर्न गएको, यसरी महाकाली नदीको बाढी र धार परिवर्तनका कारण पारीतर्फ पश्चिममा पर्न गएको भूभाग हालै भारतले एकतर्फी रूपमा तटबन्धन बनाई अतिक्रमण गरेको कुरा सार्वजनिक भएको छ। नेपालको भौगोलिक अखण्डतासँग गाँसिएको यस्तो अति संवेदनशील विषय हाल नेपाल सरकारको तर्फबाट कुनै औपचारिक धारणा नआएकोले यस सम्बन्धमा त्यसको तथ्य सत्य समितिमा यथाशीघ्र पेश गर्न उक्त भूभागमा भएको अतिक्रमणबारे सरकारसँग अविलम्ब आवश्यकता तहमा वार्ता गर्न नेपाल सरकारलाई निर्देशन गर्दछ। बैठकमा सांसद भीम रावले नेपालको भौगोलिक अखण्डताको रक्षाका लागि सरकारले तत्काल वार्ता गर्नुपर्ने बताउनुभयो। उहाँले एकतर्फी रूपमा तटबन्ध निर्माणमा सरकारले कुनै चासो नलिनु सरकारको लापरवाही भएको तर्क गर्नुभयो। त्यस्तै सांसद लक्ष्मी परियारले दार्चुला सदरमुकाम पारिपट्टि भारतले एकतर्फी रूपमा तटबन्ध बनाइरहँदा त्यहाँको जनता सुरक्षाको विषय प्रमुख भएको धारणा राख्नुभयो। आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि संवेदनशील भएर कुरा गरेन भने भारतसँग वार्ता गर्ने हाम्रा यथार्थ प्रमाणहरू छन्। हामीसँग त्यति बेला पनि हामीले नापी विभाग लगायत थुप्रै हाम्रा निकायहरूलाई बोलाएर संसदमा धेरै ठुलो छलफल गरेका थियौँ। त्यो संयुक्त समितिमा गरेका थियौँ। अब अहिले आएर त्यो लिपुले कालापानी लिम्पिया धुराको बारेमा त सरकारले कुनै वार्ता गरेकै छैन, अहिलेसम्म चासो लिएको पनि देखिँदैन। त्यो त आपत्तिजनक भइ नै हाल्यो। तर आफ्नो देशको प्रत्यक्ष भूभाग मैले भनिहालेँ, वन कार्यालयका नदीले बगाएका अवशेषहरू त्यहाँ जीवित छन्। म आफ्नै आँखाले हेरेर आएको। अनि यत्रो सञ्चार माध्यमबाट त्यहाँबाट प्रतित्व गर्ने मान्य सांसदले बोल्दाखेरि पनि त्यसमा कुनै पनि धारणा पनि नल्याउनु, चासो नराख्नु भनेको यो हामी जुन यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, यो सिद्धान्त, नीति र दायित्व कार्यान्वयनमा राष्ट्रको सार्वभौमसत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा अत्यन्त संवेदनशील र महत्त्वका साथ यो ग्रहण गर्नुपर्ने विषय हो। यत्रो प्रतिनिधि सभामा त्यत्रो कुरा उठ्दाखेरि पनि, त्यहाँको मान्य सदस्यले कुरा उठाउँदाखेरि पनि, यत्रो सञ्चार जगतले भन्दा पनि आफ्नो भूभाग विदेशी अधिले अतिक्रमण गरेको कुरा पनि ठुलो हेर्ने योभन्दा गैर जिम्मेवार तरिका के हुन सक्छ? सरकार यति गैर जिम्मेवार हुनु मिल्दैन र नेपालको यो विषयमा उसले गम्भीर रूपमा हेर्नुपर्छ। त्यसकारण दुईटा जुन कुराहरू अहिले आएका छन्,
म मान्ने सहयोगी फेरि पनि यो दुईटा विषय र योसँग जोडेको हाम्रो त्यहाँको हकभोकको कुरा पनि छ। किनभने बारम्बार त्यही जिल्ला प्रताडित भएको हुनाले मैले भनेको अघि बर्खा लागिसकेको छ। यो समयमा त्यहाँका जनताहरूलाई हामीले कसरी सुरक्षित गर्न सक्छौँ भन्ने कुरा नै एउटा रह्यो। यसलाई हामीले जसरी बाहिर सतै रूपमा हामीले जसरी बुझेका छौँ त्योभन्दा पनि यसलाई हामीले चाहिँ प्रष्ट हामीले हुन आवश्यक छ र सरकारले कसरी बुझेको छ हामीले बाहिरबाट बुझ्ने र सरकारले त्यहाँको चाहिँ विस्तृत बुझाइ चाहिँ हामीलाई बुझाउनु पर्यो। त्यो हामीले निर्देश गरौँ। सरकारवाला अब गृह परराष्ट्र हुनुहुन्छ या प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यसलाई चाहिँ हामी त्यो निर्देशै दिउँ भन्ने मलाई लाग्छ। अर्को कुरा, कतिपय कुराहरू हामीले सुनेको भन्दा देखेको नै अझ राम्रो हुन्छ। हामीले कुरा गर्न सक्छौँ। त्यो हाम्रो एउटा समिति जिम्मेवार भएर पनि बोल्नुपर्छ। त्यसैले हामीले सक्छौँ भने त्यहाँ गएर अनुगमन गरेर त्यहाँका भनौँ न त्यहाँ प्रत्यक्ष त्यहाँका जनताहरूसँग पनि हामीले एक चरण बस्ने अथवा त्यहाँको चाहिँ कार्यालयहरूसम्म भनौँ न त्यहाँ चाहिँ हामी बसेर यसलाई अध्ययन गरेर त्यस पछाडि सरकारले दिएको रिपोर्ट, सरकारले हामीलाई भनेका कुरा र त्यसमा के फरक छ भन्ने कुराहरू पनि छुट्याउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस्तै अन्य सांसदहरूले महाकालीको बहाव परिवर्तन गरेर तटबन्ध निर्माण हुँदा पनि सरकारको आँखा नपुग्नु निकै दुःखद अवस्था भएको बताएका थिए। भारतले अहिलेसम्म तटबन्धको फाउन्डेसनका लागि करिब 80 मिटर खनिसकेको र 20 मिटरमा फाउन्डेसन राखेको सांसदहरूको भनाइ छ। तटबन्धसँगै बनाइने स्पियरले नदीको बहाव धकल्ने र नेपालतर्फ जोखिम बढ्ने खतरा रहेको उनीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको ठेक्का रद्द गर्ने निर्देशन दिएको छ। बिहिबार लेखा समितिले रक्षा मन्त्रालय र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गर्दै समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग प्याकेज 2 अन्तर्गतको ठेक्का रद्द गर्ने निर्देशन दिएको हो। समितिले खरिद ऐन अनुसार प्रतिस्पर्धा पारदर्शी र मितिव्ययी हुने गरी खरिद प्रक्रिया सञ्चालन नभएको निष्कर्ष निकाल्दै खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिएको समितिले जनाएको छ। छलफलमा सांसद डाक्टर मिनेन्द्र रिजालले समिति बनाएर छानबिन गर्ने पक्षमा आफू नरहे पनि टेन्डरको प्रक्रियाले बढी समय लाग्ने बताउनुभयो। उहाँले अहिलेको समयमा थप अध्ययन गर्नुपर्ने बताउनुभयो। म समिति बनाएर अध्ययन गर्ने पक्षमा धेरै उत्साहित छैन, तर यो विषयमा थप अध्ययन हुनुपर्छ भन्दाखेरि मलाई लाग्छ जुन रूपमा हामी छौँ त्यही रूपबाटै गर्न सकिएला जस्तो लाग्छ। एउटा मैले अहिले यसमा तत्कालै के अरे आज हामीले आमन्त्रण गरेका नेपाल सरकार र नेपाली सेनाका पदाधिकारीसँग सोध्ने कुरा चाहिँ आजको दिनमा हामीले काम रोक पनि नभन्ने र चुप लाएर बस्दाखेरि र हामीले अध्ययनको काम अझ बाँकी छ, अलि दिनपछि मात्रै यसबारे निर्णय गर्न सक्छौँ भन्दा तपाईँहरूले अहिलेदेखि त्यो बेलासम्म गरेका कुनै कामले अहिलेको स्थितिमा सच्याउनु पर्ने केही छ भने सच्याउनै नमिल्ने खालका काम अगाडि बढ्छन् पर्दैन। जस्तो कि अब यो टेन्डरको प्रक्रियामा अगाडि जाने स्टेपले फेरि केही सच्याउनु पऱ्यो भने फिर्तै जान नसकिने गरी यसलाई दिइसक्यो अब भन्ने हिसाबबाट दोस्रो पनि खोलिसक्यौँ, हामीले फाइनेन्सहरू पनि हेरिसक्यौँ भन्ने अवस्था जान्छ भने निश्चित रूपमा हामीले यो पोइन्टमा फ्रिज चाहिँ गर्नुपर्ने हुन्छ। फ्रिज नगरिकन अगाडि बढ्न अनुपयुक्त हुन्छ। यसकारण होइन कि तपाईँहरूले गर्नुभएको काम बेठिक हो भन्ने प्राइमा फेसी छ भनेर होइन, सेनाको तेजोबोध हुन्न। सेना देखाएर के गर्न सकिन्छ भन्ने कुरातिर चाहिँ बढी ध्यान भएको छ भने चिन्ता हो। मैले सार्वजनिक रूपमा पनि भनेको छु र अहिले पनि भन्न चाहन्छु, स्वास्थ्य उपकरणको खरिदको बेलामा सेना अगाडि सारेर पछाडि गर्दाखेरि सेनालाई शिखण्डी बनाउने प्रयत्न भयो भने मैले यही समितिमा भने। त्यसैले सेनाको तेजोबोध भनेर 3 कि 4 पटक भन्दाखेरि चिन्ता के लाग्यो भने सेना देखाएर अब कसैले पनि हेर्न पाउँदैन भन्न खोज्नुभयो भने या हामीले तेजोबोध गर्न थाले लेखा समितिले भन्नुभयो भने त्यसमा चाहिँ गम्भीरतापूर्वक त्यो स्टेटमेन्टलाई मैले दिन्छु, त्यसलाई क्ल्यारिफाई गर्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु रक्षा सचिवजीलाई। बैठकमा समिति सभापति भरत शाहले संसदले बनाएको नियम कानुन नै लागू नभएको बताउनुभयो। उहाँले संसदले निर्माण गरेको नियम कानुन नै लागू नहुने भए किन कानुन बनाएको हो भन्दै प्रश्न समेत गर्नुभयो। सभापति शाहले सम्पूर्ण सरकारवाला निकायसँग सहकार्य भए पनि कार्यान्वयनको पक्ष फितलो भएको बताउनुभयो। 35 बहुमत परीक्षणमा छनौट भएका पूर्व योग्यताको आवेदक
आवेदक सम्बन्धी खरिद प्रक्रियाको लागि गोलपत्र पेश गर्न योग्य भए तीनबाट निकाल्नुपर्छ एउटै भयो भने बमोजिम छनौट परीक्षणमा छनौट भएका पूर्व योग्यता आवेदक सम्बन्धित खरिद प्रक्रियाको लागि गोलपत्र पेश गरेको योग्य मानिनेछ भने भएका भन्नाले धेरैजना चाहिन्छ एउटा मात्रै भनेको छैन काहरू भन्दाखेरि त अब धेरै भएन धेरै सानो भनेकै हो त त्यो सीमित व्यक्तिलाई पिक्यूमा पहिले आफ्नो मनसायले बनाएर पिक्यूमा सीमित व्यक्तिले मात्रै प्रतिस्पर्धा हुने गरी पिक्यू बनायो अब यस सम्बन्धमा हामी पिक्यूलाई पठायो के गर्ने अध्ययन गर्ने सेनाले प्याकेज नम्बर 2 का लागि गरेको टेन्डरमा एउटा मात्रै कम्पनीबाट आर्थिक प्रतिस्पर्धा गराइएको थियो। एसियाली जुडो च्याम्पियनसिपमा सहभागी हुन 4 खेलाडीसहित 7 सदस्यीय नेपाल जुडो टोली शुक्रबार किर्गिस्तान बिस्केक प्रस्थान गर्दैछ। अप्रिल 4 देखि 10 तारिकसम्म हुने प्रतियोगितामा 1 पुरुष र 3 महिला खेलाडी नेपालको चुनौती प्रस्तुत गर्ने छन्। पुरुष 66 केजी मुनि इन्द्रबहादुर श्रेष्ठ प्रतिस्पर्धा गर्नेछन्। महिला 48 केजी मुनि सोनिया भट्ट, 57 केजी मुनि देविका खड्का र 70 केजी मुनि पुनम श्रेष्ठले भाग लिनेछन्। चारै खेलाडी नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदका पदक विजेता हुन्। देविका र पुनमले 13औं साग स्वर्ण विजेता हुन्। इन्द्रले रजत तथा सोनियाले काँस्य जितेका थिए। ओलम्पिक र्याङ्किङका रूपमा समेत रहेको प्रतियोगितामा 31 राष्ट्रका 123 पुरुष र 95 महिला खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाल जुडो संघले जनाएको छ। टोली प्रशिक्षकमा ओलम्पियन ऋषि राम प्रधान रहेका छन्। जुडो संघका महासचिव समेत रहेका धर्मकुमार श्रेष्ठले प्रतियोगितामा निर्णायक भूमिका निर्वाह गर्ने छन्। स्पोर्ट्स डाइरेक्टर सुप्रसिद्ध ताम्राकार पनि टोलीसँगै किर्गिस्तान जाँदैछन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बिहिबार एक कार्यक्रमबीच बिदाई गरे। कोचेसहरूले र कोचको साथसाथै तपाईँहरूले पनि त्यसमा एनालाइसिस गरेर गर्नुभयो। हामी जित्छौँ भन्ने मलाई आत्मविश्वास छ। तपाईँहरू लामो समयसम्म ट्रेनिङ पनि गरिरहनु भएको छ। फेरि आफै ओलम्पियनै त्यहाँ कोचको रूपमा सहभागी हुनुहुन्छ। उहाँका आफ्ना अनुभवहरू पनि छन्। त्यो अनुभवले पनि कोचको अनुभव छँदैछ, ओलम्पिकको अनुभव पनि छ। यो दुईटै अनुभवले पनि तपाईँहरूलाई खानुमा मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ र मेरो शुभकामना छ। तपाईँको त्यो गेम अनुसारको चाहिँ तपाईँको ऱ्याङ्किङ हुन्छ होइन, गेम अनुसारको। अब हामी कहिलेकाहीँ भ्रममा पर्छौँ। मैले भनेको छु यति गोल्ड मेडल लिएर आयो, सागमा कराटेमा यति ल्यायो, टेक्वान्डोमा यति ल्यायो, फलानुमा ढिस्कानुमा। ऱ्याङ्किङ हेर्दा चाहिँ धेरै तल छ र गेम अनुसारको कसैमा टप 10 भित्रको वाइल्ड कार्डको चान्सेस छ, कसैको टप 20 छ, कसैको 30 छ र म्याक्सिमम भनेको टप 50 भित्र छ। मैले हेरेको छैन तपाईँहरूको ऱ्याङ्किङ के छ होइन। त्यो ऱ्याङ्किङ टुर्नामेन्टले तपाईँहरूको ऱ्याङ्क पनि सुधारोस्, वाइल्ड कार्ड मार्फत ओलम्पिकको सेलेक्सन पनि होस्, नेपालले गर्व गर्ने गरी पदक पनि ल्याउनुहोस्। तपाईँहरू सबैलाई शुभकामना छ। विशेष गरी खेलाडी मित्रहरूलाई म बधाई शुभकामना दिन्छु, कोचलाई पनि बधाई शुभकामना दिन्छु र सिङ्गो नेपाली टोलीलाई बधाई शुभकामना दिन चाहन्छु। अप्रिल 3 मा हुने जुडो युनियन अफ एसियाको कार्यकारी समितिको बैठक र जेयु जाने बैठक तथा अप्रिल 4 मा हुने जेयु कोग्रेसमा भाग लिन जुडो संघ अध्यक्ष दीपक हर्ष बज्राचार्य बिस्केक पुगिसकेका छन्। महासचिव श्रेष्ठ पनि जोन बैठकमा सहभागी हुने बताएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रविधि मैत्री शिक्षा आजको आवश्यकता, प्रधानमन्त्री ओली। थप 152 जनामा कोरोना पुष्टि। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केही दिनमा बोर्ड निर्णय गर्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सडक मार्गसँगै सूचना मार्ग निर्माण गर्नुपर्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.